नमस्कार दर्शकवृन्द, हजुरलाई आइपिआर डिपार्टमेन्टको ई समाचारमा स्वागत छ। अहिले हामी यो चुवाटारको डी एडिक्सन सेन्टरमा आइपुगेका छौँ अनि हामी यहाँबाट हजुरलाई अहिले जुन यो कोभिडको अवस्थामा मान्छेहरूलाई एसिम्टोमेटिक हुन्छ अनि यो अवस्थामा अथवा सिम्टम नै आएको अवस्थामा पनि मानिसहरूमा मानसिक तनाव भएको हुनसक्छ अनि यस विषयमा हामीहरूले के कस्तो सुरक्षाका उपायहरू अपनाउनु पर्ने हो अनि यस विषयलाई लिएर हामीलाई जानकारी प्रदान गर्नुहुनेछ डाक्टर सतीश रसाइली सरले, जो यस सेन्टरका नोडल अफिसर पनि हुनुहुन्छ। सरलाई स्वागत छ सर। नमस्ते सर, अहिले यो कोभिड-19 को अहिले त दोस्रो लहर छ है, यसले अति नै एकदमै भयावह रूप लिइरहेको छ अनि यो अवस्थामा मानिसहरू घरमा हुँदै पनि कतिजना सिम्टम्स पनि हुन्छ, कतिजनालाई अब एसिम्टोमेटिक पनि हुन सक्छन् अनि त्यो अवस्थामा घरमा भएको बेलामा मानिसहरूलाई अब एउटा तनाव पनि भएको हुनसक्छ। यो अवस्थामा मानिसहरूले चाहिँ कुन उपाय अपनाउन सक्छन् यहाँबाट छुटकारा पाउनको निम्ति? नमस्ते, म डाक्टर सतीश रसाइली, सेन्टर फर एडिक्सन मेडिसिन सौनी चुवाटारदेखि हो र जुन चाहिँ कोभिड पेन्डेमिक छ सिक्किममा मात्रै होइन, सारा भारत र संसारमा नै यसले हामीहरूलाई अलिक पीडित पारिरहेछ है, अन्त फैलिँदै गइरहेछ र कुरा चाहिँ के छ भने अब जस्तो कोभिड जस्तो हुन्छ, कोभिडले गर्दा एउटा मानिसहरूलाई, एउटा इन्डिभिजुअललाई, फ्यामिलीलाई, सोसाइटीलाई एउटा धेरै तनाव हुँदैछ। अन्त तनावको कारण चाहिँ के हो भन्दाखेरि फर्स्ट चाहिँ जुन चाहिँ कोभिड पेन्डेमिक आउँदाखेरि हामीहरूको अलिकति फ्रिडम अलिकति कम्ती भएको छ, धेरै रेस्ट्रिक्सनहरू हामीलाई अब लाग्दै जान्छौँ र हामीलाई पनि एउटा सोसली हामी अलिकति डिस्कनेक्ट हुँदै जाँदैछौँ, किनभने धेरै कोभिड एप्रोप्रिएट बिहेभियर जस्तो मास्क लगाएर हिँड्नु पर्यो, सोसल डिस्टेन्स मेन्टेन गर्नु पर्यो, यति पनि हो कि आफन्तको घरमा पनि हामी अहिले जानु हुँदैन। अन्त अर्को चाहिँ जुन चाहिँ कोभिडको जुन चाहिँ हामीसँग एउटा इन्ट्रोडक्सन भयो, कोभिडको कसरी इन्ट्रोडक्सन भयो भने कि हामीले न्युजदेखि टिभीदेखि जुन प्रकारले हामीले है इटलीमा मानिसहरू मरेको देखियो, सो त्यो प्रकारले हाम्रो एउटा कोभिडसम्म जुन चाहिँ एउटा इन्ट्रोडक्सन भएको थियो। अन्त त्यो कारणले चाहिँ हाम्रो मनमा र हाम्रो एउटा मानसिक फिलिङ्समा है, हाम्रो सोचाइमा, भावनामा र जुन चाहिँ यति साह्रो डर भएको छ है अब, र त्यसलाई भन्छ हामीले एउटा फेयर या एन्जाइटी। एउटा घरमा पोजिटिभ आयो भने धेरै उहाँहरूलाई रेस्ट्रिक्सन हुन्छ, धेरै उहाँहरूले कतिवटा मेन्टेन गर्नुपर्छ कोभिड एप्रोप्रिएट बिहेर है। अन्त आफैलाई पोजिटिभ आयो भने आफै आइसोलेसनमा जानु पर्यो र हामी अलिकति सोसली उयो डिस्कनेक्ट हुन्छ र है अब त्यो सबै यो चिजहरू छ र एउटा टेस्टको एउटा प्रक्रिया जब टेस्ट हामी गर्छौँ है, अब टेस्टदेखि स्टार्ट हुन्छ यो फेयर भन्ने त है। जब टेस्ट हामीले गर्छौँ र टेस्टको रिजल्टमा पोजिटिभ आउँछ कि नेगेटिभ आउँछ, त्यो एन्जाइटी एउटा हामीलाई क्रिएट भइहाल्छ। अन्त जब टेस्ट पोजिटिभ अब सिम्टोमेटिक भयो भने त अझै हामीलाई बेसी नै आउँछ, कहाँ के हुन्छ कसो हुन्छ, किनभने अब जहाँ पोजिटिभ फैलिँदैछन् हामीले एउटा एक्सन लिनु पऱ्यो, हामी आफैले बाँचेर बस्नु पऱ्यो है। अनि त्यही कारण यो प्रकारले चाहिँ यति साह्रो हामीलाई डर र एउटा मानसिक तनाव हुँदैछ। सर, यसबाट चाहिँ बाहिर निस्कनको निम्ति चाहिँ एउटा सर डाक्टर भएको नातामा मानिसहरूलाई के सुझाव दिन चाहनुहुन्छ अथवा के गर्नुपर्ने, कस्तो खालके उपायहरू अपनाउनु पर्ने हो? तपाईँले धेरै मान्छेहरू देख्नु हुँदैछ, अहिले पनि उहाँहरू डराउनु हुँदैन, उहाँहरू मास्क खोलेर हिँड्नुहुन्छ बजारमा, अलिकति रेस्ट्रिक्सन कम्ती गरिदेखि है। त्यहाँदेखि अर्को तपाईँलाई डर लाग्यो भने तपाईँले अलिकति सोसल डिस्टेन्स मेन्टेन गर्नुहुन्छ है। तर तपाईँले अहिले हेर्नुहोस् है, जब अलिकति खोलिन्छ मान्छेहरूले बजारमा जाँदाखेरि, हस्पिटलमा आउँदाखेरि या कुनै पनि पब्लिक प्लेसमा जाँदाखेरि हामीले डर छ नि, हामी बिर्सिन्छौँ कोही बेला। सो अन्त डर लागेन भने पनि हामीले आफूलाई प्रिपेयर गर्दैन। अन्त म चाहिँ भन्छु डराउनु पर्छ, हामी अलिकति डराउनु पर्छ, किन डराएर चाहिँ, तर डराएर मात्रै बसेर पनि भएन, तर डराएर एक्सन लिनुपर्छ। डरले चाहिँ तपाईँलाई प्रिपेयर गर्छ। फर्स्ट टिप चाहिँ कोभिडमा त्यही हो, मास्क लगाउनु पऱ्यो है, त्यो डेली चेन्ज गर्नु पऱ्यो। सेकेन्ड, सोसल डिस्टेन्सिङ, आज 3 फुट 6 फुटको दूरी हामीले उयो गर्नु पऱ्यो। अन्त म भन्छु थर्ड चाहिँ घरतिर पनि आफ्नो घरमा आफ्नै रुममा बस्नु पऱ्यो, आफ्नो मेन फ्यामिली मात्रै, आफ्नो अरू एक्सटेन्डेड फ्यामिलीहरूलाई पनि बेसी भिजिट गरिदिनु भएन जब यसको अब हावा चल्दैछ यसको ट्रान्समिसनको। त्यहाँदेखि अन्त हामीले राम्रो न्युट्रिसियस डाइट र भिटामिन सी भिटामिनहरू खानु पऱ्यो राम्रोसँग है। अन्त हामीले अर्को चाहिँ निन्द्रा एकदमै राम्रो राख्नु पऱ्यो। अन्त तपाईँलाई धेरै टेन्सन हुँदैछ भने एक दुईवटा टिप्सहरू दिन्छु है। अहिले अब घरमै हुनुहुन्छ, सबैजनाले फिजिकल एक्सर्साइज चाहिँ गर्नु पऱ्यो है। अब रुमभित्रै बसेर भए पनि
फिजिकल एक्सर्साइज गर्नुहोस्। किन फिजिकल एक्सर्साइज गरेपछि चाहिँ लाइक योगा एन्ड फिजिकल एक्सर्साइज यसले चाहिँ के गर्छ, जुन चाहिँ केमिकल्स जुन चाहिँ तनावमा बढ्छ उहाँलाई चाहिँ के गर्छ, स्टेबलाइज गर्छ। त्यो स्टेबलाइज भएपछि तपाईँको अलिकति यो रेस्टलेसनेस है, प्यानिकहरू, एन्जाइटी चाहिँ कम्ती हुन्छ। अन्त रुमभित्रै भए पनि अब तपाईँ एडप्ट गर्नु पऱ्यो है, एडजस्ट गरेर भए डेली बिहान बेलुका एक्सर्साइज गर्नु पऱ्यो। सेकेन्ड चाहिँ योगा। अलिकति योगा चाहिँले चाहिँ के गर्छ, माइन्ड र बडीलाई कनेक्ट गर्छ। अन्त अहिले है अब जुन चाहिँ अरू घरमा बस्नु भएको छ लकडाउनमा है, तपाईँहरूकोमा धेरै समय छ, अन्त अब त्यो कोभिडकै बारेमा सोचेकै है या के चिजको सोचे भन्दा चाहिँ त्यो चिजलाई चाहिँ पोजिटिभमा युज गर्नु पऱ्यो र यु क्यान लर्न योगा जसले गरेछ उहाँले सिक्नु पऱ्यो। थर्ड, मेडिटेसन इज भेरी इम्पोर्टेन्ट। घरमै बस्दा के हुन्छ भने माइन्डमा धेरै कुराहरू चल्छ, अन्त अलिकति मेडिटेसन आफूलाई ध्यानमा आँखा चिम गर्नुहोस्। आँखा चिम गरेर चाहिँ एउटा शान्त जग्गा जहाँ चाहिँ पूजा गर्नुहुन्छ, पूजापाठ गर्नुहुन्छ, त्यहाँ तपाईँले एउटा कर्नर खोज्नुहोस् है, त्यहाँ डेली त्यहाँ बसेर चाहिँ फ्यामिलीसँग नानीहरूलाई पनि तपाईँले अहिलेदेखि सिकाउनुहोस्, बसेर चाहिँ आँखा चिम गरेर चाहिँ सासमा है तपाईँले सासमा मात्रै तपाईँको ध्यान दिनुहोस्। अन्त आफैलाई भन्नु पऱ्यो क्या कि म चाहिँ शान्ति हुँदैछु त्यति बेला। त्यो एउटा टेक्निक छ। तपाईँलाई एकदमै ढुकढुक भयो, लालाक लुलुक भयो, अब के हुन्छ भने चाहिँ के छ भने एउटा टेक्निक एकदम 15 खेप सास लामो लिनुहोस्, 1 2 3 4, त्यहाँदेखि रोक्नुहोस्, 1 2 3 4, फेरि 1 2 3 4 गरेर छोड्नुहोस् है। 4/4 या 5/5 गरी यो सासको एक्सर्साइज जब तपाईँलाई एट्याक हुन्छ। अर्को टेक्निक तपाईँलाई के दिन्छु भने म एउटा यस्तो बलहरू प्रेस गर्ने हुन्छ यो है, अब यो एक्युप्रेसरको तपाईँलाई एन्जाइटी हुँदाखेरि जिउतिर यो प्रेस गरेर आफ्नो माइन्डलाई के गर्नु, डिस्ट्र्याक्सन गर्नु पऱ्यो। त्यो एकदमै अब यो तनाउ हुँदा यो एउटा टेक्निक हो। अन्त अर्को चाहिँ बुक्सहरू रिडिङ गर्नुहोस् है। अब यति समय छ तपाईँहरूकोमा, तपाईँहरूले के गर्नु सक्छ भने अब राम्रो बुक्सहरू रिडिङ गरे, पोजिटिभ बुक्सहरू रिडिङ गर्नुहोस् है। सर, अनि अहिलेको अवस्थामा जुन सरले भन्नुहुँदै थियो कि मान्छेहरूलाई अब त्यो सोचाइ परेपछि एउटा डिप्रेसन पनि बढ्दै जान्छ है, अनि यो अवस्थामा मान्छेहरूले धेरै प्रकारको एक्सनहरू पनि लिन सक्छ। अनि अहिले यस्तो अवस्थामा चाहिँ सर यो जुन अब कोभिड-19 छ जुन चलिरहेको छ, यो अवस्थामा चाहिँ सर अहिले यो जुन ड्रग एडिक्सनमा मान्छेहरू कतिको लागेको छ या त यसबाट ओभरकम हुँदैछ सर? मलाई लाग्छ कि कोभिड जहिले पनि पेन्डेमिक हुन्छ र लकडाउन हुन्छ है, यो चाहिँ एउटा ब्लेसिङ इन डिस्गाइजै हो। स्पेसली जति पनि पेसेन्ट छ, जति पनि फ्यामिलीज छ र उहाँ जसले ड्रग्स युज गर्नुहुन्छ, किनभने जब लकडाउन हुन्छ के हुन्छ भने एउटा इम्प्याक्ट हुन्छ है। अब ड्रग्सको एभाइलेबिलिटी कम्युनिटीमा घट्छ जब, किनभने अब ल्याउनु सक्दैन उताबाट, अब पारीबाट नल्याउनु सक्दा चाहिँ त्यो ड्रग्सको जुन चाहिँ क्वान्टिटी हुन्छ मार्केटमा, सप्लाई चेन चाहिँ इफेक्ट हुन्छ। जब सप्लाई चेन इफेक्ट हुन्छ त्यसको अर्को इफेक्ट चाहिँ के हुन्छ भने यो ड्रग्सको दाम चाहिँ बढेर जान्छ। अनि त्यति बेला चाहिँ मानिसहरूले अब अफोर्ड गर्नु सक्दैन। अन्त त्यसमा चाहिँ हामीले के देख्दैछ भने पेसेन्ट अब चाहिँ जो पेसेन्ट पहिला ट्रिटमेन्ट आएको थिएन, जसले हेल्प सिक गरेको थिएन, उहाँहरू चाहिँ त्यहाँदेखि त्यो ड्रग्स नपाउँदा चाहिँ उहाँलाई विड्रल स्टार्ट हुन्छ ड्रग्सको, जुन चाहिँ स्पेसली अहिले चल्दो मल्दो ब्राउन सुगरको। अब यो ब्राउन सुगर विड्रलमा चाहिँ यति कस्तो खालको विड्रल हुन्छ भने यो त एकदमै पेनफुल दुख्छ र टलरेट गर्नै सक्दैन र धेरै क्रेभिङ हुन्छ उहाँहरूलाई। अन्त अब उहाँहरूलाई ज्वरो आउँछ, उहाँको प्रेसर बढ्छ, पसिना आउँछ, हात खुट्टा भित्र मासु पनि दुख्छ, आँखाबाट पानी आउँछ, दाँतबाट पानी आउँछ र तपाईँको निन्द्रा यति साह्रो तपाईँको निन्द्रा बिग्रिन्छ, निन्द्रा नै लाग्दैन रातभरि र तपाईँको मुड स्विङ्सहरू हुन्छ है, एकदमै तपाईँलाई डिप्रेसन हुन्छ, कोही बेला यति साह्रो डिप्रेस भएर सुसाइड गर्ने उयो सोचहरू पनि आउँछ। अन्त यो चाहिँ अब जुन चाहिँ ब्रिएसको विड्रल चाहिँ तपाईँले म त भन्छु 100 जनामा चाहिँ 99 जनाले चाहिँ थाम्नु सक्दैन, 1 जनाले मात्रै थाम्नु सक्छ। त्यहाँदेखि अब यो जसरी विड्रल अहिले के भएको छ भने कम्युनिटीमा चाहिँ ड्रग्स नपाउँदा यो मानिसहरूले ड्रग्स नपाउँदा उहाँलाई विड्रल स्टार्ट भएको छ है। अन्त त्यसले गर्दा चाहिँ के हुन्छ भने उहाँहरूलाई हेल्थ सिस्टममा है, अब हेल्थ सिस्टममा या कुनै डक्टर या कुनै पिएचसी सिएचसी या हाम्रोमा हेल्प सिक गर्नु चाहिँ उहाँहरूलाई अब्लिगेसनै पर्छ। अन्त त्यसले गर्दा चाहिँ के हुन्छ, जहिले पनि मैले लास्ट 2020 मा देखेँ, अन्त 21 मा के भएको छ भने हाम्रो अहिले पेसेन्ट चाहिँ धेरै बढेको छ। अन्त पेसेन्ट चाहिँ बरु मानसिक रोग पेसेन्ट, मेन्टल इलनेस पेसेन्ट भन्दा चाहिँ 60% पेसेन्ट चाहिँ अहिले यो ड्रग एडिक्सनको छ। अन्त उहाँहरूले हेल्प सिक गर्दैछ है। अन्त हामीले उहाँहरूलाई डिटक्स गरिदिन्छ, दबाई पनि छ, यसको दबाई पाउँछ,
दबाईले तपाईँलाई त्यो जुन चाहिँ विड्रलको प्रोसेसमा जानु लागि तपाईँको क्षमता बढाइदिन्छ त्यसलाई झेल्ने लागि। र अन्त एउटा त हामीले होममै डिटक्स गरिदिँदैछ, घरमै। यहाँ त के अरे अब डिस्ट्रिक्ट हस्पिटल आएर एउटा यही चुवातारमा धेरै पेसेन्ट 50% चाहिँ अहिले ड्रग्स रिलेटेड एडमिटेड छ। अन्त अब दिस इज द बेस्ट टाइम टु क्विट। सर अनि जति पनि अब यहाँ यो ड्रग एडिक्सनले गर्दाखेरि एउटा डिप्रेसन भएको होस् या त अरू बिमारीले गर्दाखेरि डिप्रेसन भएको होस्, यसमा चाहिँ अहिले मतलब मानिसहरूमा कतिको सुधार आउँदैछ यहाँ यो सेन्टरमा आइसकेपछि चाहिँ सर? यो सेन्टर चाहिँ एकदमै के अरे एउटा अब यसको एउटा म तपाईँलाई आँखा भन्दा यो सेन्टर चाहिँ अब डिपार्टमेन्ट अफ हेल्थ एन्ड फ्यामिली वेलफेयर गभर्मेन्ट अफ सिक्किमको अब दिस इज द ओन्ली अब एउटा वान अफ द स्पेसलाइज सेन्टर इन द सिक्किम मात्रै होइन तर नर्थ इस्टमा तपाईँलाई। अब यो जस्तो अरूमा पनि छ ड्रग डिटक्स हुन्छ तर त्यो साइकेट्रिक डिपार्टमेन्टको एउटा पार्ट हुन्छ। अब है अब तपाईँ मणिपालमा जानुहोस् साइकेट्रिक डिपार्टमेन्ट पार्ट हो, एसटिएनएममा पनि पार्ट हो, इभन सिलगढीमा जानुहोस् नर्सिङ होमको साइकेट्रिक डिपार्टमेन्टकै पार्ट हुन्छ। अन्त यो जुन चाहिँ एउटा गभर्मेन्ट अफ सिक्किमको इनिसिएटिभ छ यो चाहिँ म सबलाई भन्छु यो चाहिँ एउटा यस्तो हस्पिटल हो जुन चाहिँ नर्थ इस्टमा चाहिँ वान अफ द फ्यु हस्पिटल इन इन्डिया होला जहाँ चाहिँ खालि रक्सी, सिगरेट, गाँजा या जति पनि यो ब्राउन सुगर, हेरोइन, मर्फिन, अन्त यो कफ सिरप, एसपी, एन10 यो सुँग्ने यो डेनराइडहरूको यसको ट्रिटमेन्ट हुन्छ। किनभने यति डेडिकेटेड हस्पिटल चाहिँ म तपाईँलाई भन्दैछु है, यो अब कि यो चाहिँ कहीँ नर्थ इस्टमा पनि छैन, बरु रिह्याब सेन्टर्सहरू छ। अन्त यो रिह्याब र यसमा धेरै भिन्नता छ है। अन्त यो खोल्दा चाहिँ के छ, अब जस्तो हाम्रो यो 2019 तिर खोलेको यो हस्पिटल अपरेसनलाइज भएको। अन्त पहिला यो खोल्नु अगाडि चाहिँ अब हाम्रो ओपिडी चाहिँ तल चल्छ डिपार्टमेन्ट साइकियाट्री सिङताम डिस्ट्रिक्ट हस्पिटलमा। पहिलाको हाम्रो जब पेसेन्टको जति आँकडा गर्छ, सपोज मेरोमा 100 जना पेसेन्ट आयो भने पहिला चाहिँ 10 जना पेसेन्ट मात्रै ड्रग्स या रक्सीको हुन्थ्यो, 90% चाहिँ मानसिक रोगको हुन्थ्यो, 90 जना चाहिँ 10 जना चाहिँ सब्सटेन्स युज भन्थ्यो। अन्त त्यो चाहिँ रक्सी ड्रग्स हुन्थ्यो। अन्त उहाँहरूले अब हेल्प सिक गरेको थिएन, हेल्प सिकिङ बिहेभियर जुन चाहिँ थियो यो युजर्सको, ड्रग युजर्सको त्यो चाहिँ धेरै कम्ती थियो। अन्त त्यो मेबी त्यो बेसी स्टिग्माले गर्दा होला, डिस्क्रिमिनेसनले गर्दा होला, एउटा फियर जुन चाहिँ छ ड्रग एडिक्सन हुनु र मानिसले हामीलाई कसरी ट्रिटमेन्ट गर्छ है, फ्यामिलीले हामीलाई कसो गर्छ, एउटा सोसाइटीमा जुन चाहिँ एकदमै उहाँलाई छिची दूर गर्छ त्यसले गर्दा पनि थियो। अन्त पहिला चाहिँ के थियो यो खोल्नु अगाडि मलाई लाग्छ कि यो बिमार हो भनेर मान्छेले एक्सेप्ट पनि गरेको थिएन है। अब भन्थ्यो हामीले इज अ मेडिकल डिजिज भन्थ्यो, रिह्याब सेन्टरहरूले पनि यो बिमार हो ट्रिटमेन्ट गर्नुहोस् भनेर, तर हामीले टोटल्ली एक्सेप्ट गरेको थिएन एउटा एज अ सोसाइटी। तर यो जब सेन्टर खोले के भयो भने एउटा हस्पिटल जहाँ चाहिँ ड्रग्स ट्रिटमेन्ट गर्छ भनेपछि एउटा मानिसको पर्सेप्सन चेन्ज गरिदियो कि ड्रग एडिक्सन त हस्पिटलमा पनि ट्रिटमेन्ट गर्दो रहेछ, रिह्याब सेन्टरमा पनि ट्रिटमेन्ट गर्दो रहेछ भनेर। अन्त त्यो गर्दा चाहिँ के यो अब त्यहाँदेखि चाहिँ हाम्रो तलको ओपिडीमा 2019-20 चाहिँ धेरै चेन्जेस आएको छ। हाम्रो ओपिडीमा चाहिँ तपाईँलाई भन्छु है कि 30 to 40% है, अहिले 40%, 35-40% चाहिँ 35-40% चाहिँ अहिले चाहिँ ड्रग्सको छ, चेन्ज भएको छ यो लास्ट 2 इयर्समा। अन्त म कोभिड टाइममा भन्दा कोभिड टाइममा त अलमोस्ट 50% त ड्रग्सकै छ है। अन्त यहाँ अहिले जुन चाहिँ एडमिट हुन्थ्यो पहिला 2000 जब हामीले स्टार्ट गरेको थियो त्यति बेला के हुन्थ्यो भने 90% पेसेन्ट चाहिँ उयसको थियो एल्कोहलको। अहिले अब 2020-21 को बादमा चाहिँ यहाँ अहिले 50% एल्कोहलिक, 50% ड्रग्स। अन्त जुन चाहिँ यो सेन्टर खोलेर चाहिँ एउटा सबैलाई के भएको छ भने यो बिमार रहेछ, यसको त डक्टर हुँदो रहेछ, सिस्टर हुँदो रहेछ, हेल्थ वर्कर्सले ट्रिटमेन्ट गर्छ, त्यो मेसेज गएको छ र त्यसले गर्दा मान्छेहरूले धेरै हेल्प सिक गर्दैछ। सर अनि अन्त्यमा मानिसहरूलाई यो एङ्जाइटीबाट मतलब मुक्ति हुनको लागि चाहिँ के एउटा सन्देश दिन चाहनुहुन्छ सर? एन्जाइटी त्यही भन्दैछु नर्मल हो, तर एबनर्मल कहिले हुन्छ भने जब तपाईँले चाहिँ त्यो एन्जाइटीले गर्दा तपाईँलाई धेरै तनाउ हुन्छ र तपाईँको निन्द्रा खराब हुन्छ र तपाईँलाई धेरै फिजिकल सिम्टम्स, मेन्टल सिम्टम्स है एउटा आउनु थाल्छ है। अन्त जब एन्जाइटी हुन्छ है, अघिको टिप्स जुन चाहिँ मैले 7-8 दियो त्यसलाई तपाईँले ट्राई गर्नुहोस्। त्यो टिप्स तपाईँले गरेन भने हामीले सिङताम डिस्ट्रिक्ट हस्पिटलले है फेसबुक पेजतिर हेर्नुहोस्, मेरै फेसबुकमा हेर्नुहोस्, या हामीले अस्तिदेखि के 10वटा काउन्सिलर्सको फोन नम्बर हामीले पब्लिक डोमेनमा हालेको छौँ। त्यो फोन नम्बर है त्यो चाहिँ काउन्सिलर्सहरू जुन चाहिँ ट्रेन्ड हो, तपाईँले उहाँहरूसँग एकखेप बातचित गर्नुहोस् फोन गरेर अफिसियल टाइममा 9 देखि 3 बजीसम्म। किन उहाँ जति काउन्सिलर सबैजना फिमेल काउन्सिलर्सहरू हो।
र अन्त उहाँहरूलाई तपाईँले फोन गर्नुहोस्, बातचित गर्नुहोस् है। अन्त उहाँहरूले तपाईँलाई फोन टु फोन काउन्सिलिङ दिन्छ। फर्स्ट त आफैले टिप्स त्यो गर्नुहोस्, त्यहाँदेखि भएन भने चाहिँ एकदमै साह्रो पर्यो भने चाहिँ मेबी तपाईँहरूलाई अलिकति दबाई पनि चाहिएला। त्यति बेला चाहिँ तपाईँहरूले डक्टर या साइकियाट्रिस्ट या कुनै पनि डक्टर हुन्छ उहाँहरूलाई भेट्नुहोस् या ट्रिटमेन्ट गर्नुहोस् है। अन्त एन्जाइटी चाहिँ जाति हुन्छ, यो यस्ता खालको बिमार हो। एन्जाइटी चाहिँ एकदम क्रोनिक मेन्टल इलनेस होइन है। तपाईँलाई अब यो शब्दको प्रयोग गर्नु हुँदैन, तर अब जुन चाहिँ छ सोसाइटीमा कि मानसिक रोग भनेको चाहिँ पागलपना हो है, क्रेजीपना हो, यो खालके जुन चाहिँ छ। तर एन्जाइटी चाहिँ पागलपना होइन, एन्जाइटी चाहिँ क्रेजिनेस होइन। एन्जाइटी चाहिँ एउटा है तपाईँको नर्मल इमोसन हो है। भावना तपाईँको त इमोसन त सबकोमा छ है। तपाईँलाई मान्छेलाई खुसी पनि लाग्नु पर्यो, रिस उठ्नु पनि पर्यो, डर पनि लाग्नु पर्यो, रुनु पनि पर्यो, एकोर्डिङ टु द सिचुएसन है। मान्छेको यो भावना चाहिँ चेन्ज भइबस्छ। त्यसरी एन्जाइटीमा चाहिँ तपाईँलाई डर लाग्छ। अन्त डरको चाहिँ दबाई चाहिँ हुँदैन है, डरको चाहिँ दबाई हुँदैन। कुनै पनि डरको दबाई हुन्छ, अलिकति कन्ट्रोल गर्छ तपाईँको यो दुखदाग ढुकढुक, तर डर मेटाउने दबाई चाहिँ हुँदैन। जुन चाहिँ चिजसम्म डर लाग्छ त्यो चिजलाई चाहिँ हामीले आफूलाई प्रिपेयर गरेर या हामी आफै सेफ भएर सेफ्टी मेजर्स लिएर त्यसलाई फेस गऱ्यो भने मात्रै त्यो एन्जाइटी चाहिँ कम्ती हुन्छ। यो मेसेज दिन्छु। धन्यवाद। धेरै धेरै धन्यवाद सरलाई। थ्याङ्क यू।